साथीहरू नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईँहरूलाई आजको हाम्रो भिडियोमा। आजको हाम्रो भिडियो खरिदार स्पेसल रहनेछ र यो कन्टेन्टको सोर्स चाहिँ सोसियल मिडिया रहेको पनि जानकारी गराउन चाहन्छु। साथीहरू सुरु गरौँ आजको हाम्रो भिडियो। एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ, करेन्ट अफेयर सम्बन्धित र अरू खरिदारसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण विषयवस्तु रहेकोले भिडियोमा अन्तिमसम्म रहिदिनु हुन अनुरोध गर्दै सुरु गर्न चाहन्छु आजको हाम्रो भिडियो। एक नम्बरमा रहेको छ, कतारका राजा अमिर थानीले नेपालबाट उपहार लिएका दुईवटा हात्तीको नाम के हो र यसको सही एन्सर हुन जान्छ रुद्रकाली र खगेन्द्र प्रसाद। योसँग सम्बन्धित केही जानकारीहरू पनि राखिएको छ, त्यो कुरा पनि तपाईँहरूले पढ्नु होला। भिडियोलाई पज गरेर हुन्छ अथवा स्क्रिनसट लिएर हुन्छ, एकदमै महत्त्वपूर्ण रहेको छ। दुई नम्बरमा रहेको छ, नेपाल र अमेरिका बिच भएको एमसिसी सम्झौता कार्यान्वयन कहिलेदेखि भयो, यसको सही एन्सर हुन जान्छ 2080 भदौ 13। त्यसै गरी थर्ड नम्बरमा अर्को क्वेसन रहेको छ, लोकसेवा आयोगको चौथो राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भएको छ, यसको सही एन्सर हुन जान्छ वीरेन्द्रनगर। यसको डेटहरू पनि यहाँ तलतिर मेन्सन गरिएको छ, त्यो कुरालाई पनि पढ्नु होला साथीहरू। एकदमै महत्त्वपूर्ण रहेको छ, सोध्न सक्ने एकदमै प्रोबेबल रहेका क्वेसनहरू रहेका छन्। चार नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मगर जाति कति रहेका छन्, यसको सही एन्सर हुन जान्छ 6.9%। त्यसै गरी पाँच नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2000 अनुसार हिन्दू धर्मावलम्बीको जनसङ्ख्या प्रतिशत कति रहेको छ, यसको सही एन्सर हुन जान्छ 81.19%। विश्व भोकमरी सूचाङ्क 2023 अनुसार नेपाल कतिऔँ स्थानमा रहेको छ, यसको सही एन्सर हुन जान्छ 69। भ्रष्टाचार सूचाङ्क 2023 नेपालको स्थान कति रहेको छ, यसको एन्सर हुन जान्छ 108। योसँग सम्बन्धित जानकारीहरू पनि यहीँ तलतिर मेन्सन गरिएको छ साथीहरू, यसलाई पनि अवश्य पढ्नु होला साथीहरू। त्यसै गरी आठ नम्बरमा रहेको छ, गण्डकी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरियो, यसको सही एन्सर हुन जान्छ 2078 असोज 24। नौ नम्बरमा छ, 16 योजना अवधारणा पत्र कहिले स्वीकृत भएको थियो, यसको सही एन्सर हुन जान्छ 2080 साउन 17। दस नम्बरमा रहेको छ, अन्तरप्रदेश खेल 2080 प्रथम हुन सफल प्रदेश कुन हो, यसको सही एन्सर हुन जान्छ बागमती प्रदेश। एघार नम्बरमा रहेको छ, नेपाल पछिल्लोपल्ट युएनओको कुन अङ्गको सदस्यमा निर्वाचित भएको छ, यसको सही एन्सर हुन जान्छ आर्थिक तथा सामाजिक परिषद। त्यसै गरी बाह्र नम्बरमा अर्को प्रश्न रहेको छ, नेपाल र गणतन्त्र मार्सल बिच द्वैत सम्बन्ध कहिले कायम भयो, यसको सही एन्सर हुन जान्छ 2023 जुन 23। सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2080 अनुसार मुनाफामा सञ्चालित सार्वजनिक संस्था कतिवटा रहेका छन्, यसको सही एन्सर हुन जान्छ 25 वटा। चौध नम्बरमा रहेको छ, पर्यटन दिवस 2023 नारा के थियो, यसको सही एन्सर हुन जान्छ टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट। त्यसै गरी पन्ध्र नम्बरमा रहेको छ, सुरक्षा परिषदका 10 अस्थायी सदस्य मुलुकमध्ये देहायमध्ये कुन मुलुकको कार्यालय 2023 सकिएको छ, सरी कार्यकाल 2023 सकिएको छ, यसको सही एन्सर हुन जान्छ घाना। त्यसै गरी सोह्र नम्बरमा रहेको छ, सन् 2023 नवीनतम तथ्याङ्क अनुसार नेपाल आउने पर्यटकको सरदर बसाई अवधि कति रहेको छ, यसको सही एन्सर हुन जान्छ 13.2 दिन। योसँग सम्बन्धित केही जानकारीहरू पनि छन् साथीहरू, महत्त्वपूर्ण रहेका छन्, पढ्नु होला। सत्र नम्बरमा रहेको छ, सार्कका वर्तमान महासचिव गोलाम सरवार कहिले महासचिव पदमा निर्वाचित भए, यसको सही एन्सर हुन जान्छ 2023 मार्च 5। अठार नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार भौगोलिक आधारमा तराई क्षेत्रको जनसङ्ख्या कति प्रतिशत रहेको छ, तराई क्षेत्रको जनसङ्ख्या रहेको छ 53.61। त्यसै गरी उन्नाइस नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार रामेछापपछि जनसङ्ख्या वृद्धिदर सबैभन्दा कम भएको नेपालको जिल्ला कुन रहेको छ, यसको सही एन्सर हुन जान्छ खोटाङ साथीहरू। त्यसै गरी बिस नम्बरमा प्रश्न रहेको छ, युएनओ महासभाका वर्तमान अध्यक्ष डेनिस फ्रान्सिस कतिऔँ अध्यक्ष हुन्, यसको सही एन्सर हुन जान्छ 78। त्यसै गरी एक्काइस नम्बरमा रहेको छ, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतिऔँ प्रधानमन्त्री हुन्, 44। त्यसै गरी बाइस नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक सगरमाथा क्षेत्र भ्रमण कहिले गरेका थिए, यसको सही एन्सर हुन जान्छ 2023 अक्टोबर 30। तेइस नम्बरमा रहेको छ, अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरिएको छ, यसको सही एन्सर हुन जान्छ क्लाउडिया गोल्डिन। त्यसै गरी हामीसँग चौबिस नम्बरमा प्रश्न रहेको छ,
पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको निधन कहिले भएको थियो? यसको सही एन्सर हुन जान्छ 2080 असोज 29। त्यसै गरी 25 नम्बरमा रहेको छ, मानश्री पुरस्कार 2080 कसलाई प्रदान गरिएको हो? यसको सही एन्सर हुन जान्छ महावीर पुन। 26 नम्बरमा रहेको छ, सुन्तलालाई राष्ट्रिय फलको रूपमा सरकारले कहिले घोषणा गरेको छ? यसको सही एन्सर हुन जान्छ 2080 34। त्यसै गरी 27 नम्बरमा अर्को प्रश्न रहेको छ, गोर्खापत्रमा दैनिक प्रकाशनका लागि थप भएका नयाँ दुई भाषा कुन कुन हुन्? यसको सही एन्सर हुन जान्छ याख्या र डडेल धुरेली। 28 नम्बरमा अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक गैर आवासीय नेपाली नागरिकता कहिले प्रदान गरियो? यसको सही एन्सर हुन जान्छ 2080 असोज 30। त्यसै गरी 29 नम्बरमा रहेको छ, 2078 सालको जनगणना अनुसार नेपालमा नेपाली भाषा बोल्ने जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही एन्सर हुन जान्छ 44.86%। त्यसै गरी 30 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति नयाँ जात जाति थपिएका छन्? यसको सही एन्सर हुन जान्छ 17 वटा। त्यसै गरी 31 नम्बरमा रहेको छ, खुसी सूचाङ्क 2024 अनुसार नेपाल विश्वको कतियौँ खुसी मूलक हो? यसको सही एन्सर हुन जान्छ 93। त्यसै गरी 32 नम्बरमा रहेको छ, मानव विकास सूचाङ्क 2023 अनुसार नेपालको स्थान कतियौँ रहेको छ? यसको सही एन्सर हुन जान्छ 146। 33 नम्बरमा रहेको छ, नेपालको तेस्रो राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेल कहिले निर्वाचित भएका हुन्? यसको सही एन्सर हुन जान्छ 2079 साल फागुन 25 गते। त्यसै गरी 34 नम्बरमा रहेको छ, चन्द्रमामा पुग्ने चौथो मुलुक भारत कहिले सफल रूपमा अवतरण गरियो? यसको सही एन्सर हुन जान्छ 2023 अगस्त 23। त्यसै गरी 35 नम्बरमा रहेको छ, 2079 सालको मदन पुरस्कार पाएका कृति देहायमध्ये कुन हो? यसको सही एन्सर हुन जान्छ ऐठन। त्यसै गरी 36 नम्बरमा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार औसतम परिवारको आकार सबैभन्दा धेरै भएको नेपालको जिल्ला कुन हो? यसको सही एन्सर हुन जान्छ रौतहट। त्यसै गरी अर्को प्रश्न रहेको छ, दुवै खुट्टा गुमाएका हरिबहादुर बुढाले सगरमाथा सफल आरोहण कहिले गरे? यसको सही एन्सर हुन जान्छ 2080 जेठ 5। त्यसै गरी 38 नम्बरमा रहेको छ, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना सोलुखुम्बु दुधकोसीको उद्घाटन कहिले भयो? साथीहरू, यसलाई अर्को तरिकाले पनि सोध्न सक्छ, निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो भनेर पनि सोध्न सक्छ। कुन हो भन्दाखेरि सोलुखुम्बु दुधकोसी, र कहिले भयो उद्घाटन भयो भन्दाखेरि 2079 साल फागुन 23 गते। 39 नम्बरमा रहेको छ, साहित्यतर्फको नोबेल पुरस्कार 2023 कसलाई प्रदान गरिएको हो? यसको सही एन्सर हुन जान्छ जोन फोसे। 40 नम्बरमा अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 2080-81 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति रहेको अनुमान गरेको छ? यसको सही एन्सर हुन जान्छ 6%। त्यसै गरी 41 नम्बरमा रहेको छ, हाल नेपालमा लघु वित्त कम्पनीहरूको सङ्ख्या कति रहेको छ 2080 फागुनसम्ममा? यसको सही एन्सर हुन जान्छ 55 वटा। त्यसै गरी 42 नम्बरमा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालको हाल व्यापार घाटा कति रहेको छ? यसको सही एन्सर हुन जान्छ 9,53,59,00,000। त्यसै गरी 43 नम्बरमा रहेको छ, आर्थिक सर्वेक्षण 2079-80 अनुसार हाल नेपालको वन क्षेत्र कति प्रतिशत रहेको छ? यसको सही एन्सर हुन जान्छ 45.31%। 44 नम्बरमा अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका लागि सबैभन्दा धेरै शान्ति सेना पठाउने देशमा हाल नेपालको स्थान कतियौँ रहेको छ? र यसको सही एन्सर हुन जान्छ 1। 45 नम्बरमा हामीसँग अर्को प्रश्न रहेको छ, राष्ट्रिय बाघ गणना 2078 अनुसार चितवन राष्ट्रिय निकुञ्जमा कतिवटा बाघ रहेका छन्? यसको सही एन्सर हुन जान्छ 128 वटा। त्यसै गरी अर्को नम्बरमा रहेको छ, काठमाडौँ महानगरपालिकाका वर्तमान नगर प्रमुख बालिन शाह काठमाडौँका कतियौँ नगर प्रमुख हुन्? यसको सही एन्सर हुन जान्छ 15। त्यसै गरी अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय संस्थामध्ये एक संयुक्त राष्ट्रसङ्घको वर्तमान उपमहासचिव को हुन्? यसको सही एन्सर हुन जान्छ अमिना जे मोहम्मद। त्यसै गरी 48 नम्बरमा अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव पछिल्लो पटक नेपाल कहिले आएका थिए?
यसको सही एन्सर हुन जान्छ 2080 कार्तिक 12। त्यसै गरी हामीसँग अर्को प्रश्न रहेको छ, नेपालले स्विजरल्यान्डसँग द्वीपक्षीय हवाई सम्झौता कहिले गर्यो? यसको सही एन्सर हुन जान्छ 2024 फेब्रुअरी 6। त्यसै गरी 50 नम्बरमा अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश मधेसमा साक्षरता दर कति रहेको छ? यसमा अर्को प्रश्न पनि सोध्न सक्छ साथीहरू, सबैभन्दा थोरै साक्षरता दर भएको प्रदेश कुन रहेको छ भनेर पनि सोध्न सक्छ। यसको सही एन्सर हुन जान्छ मधेस। त्यसै गरी मधेसमा कति प्रतिशत साक्षरता दर रहेको छ भन्दाखेरि 63.5% रहेको छ। भिडियोमा अन्तिमसम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको हाम्रो 50 प्रश्न यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, थ्याङ्क यू फर वाचिङ आवर भिडियो टिल एन्ड।